namaste and welcome to Glamandu. This week also we are back with our one show, The GG Show. And today we have with us Mr. Susan and Ruben. So let's welcome them. You hold me close, tell me Welcome to The GG Shows. Thank you. अब introduction दिनु. मेरो नाम रुबेन म चाहिँ उसको भाइ मेरो नाम चाहिँ सुजन मेरो दाइ उहाँको भाइ मेरो दाइ हो So कतिको एक्साइटेड हुनुहुन्छ? एक्साइटेड एकदम एक्साइटेड के हुँदैछ थाहै छैन है त्यही भएर एकदम सस्पेन्समा छौँ हामी स्टार्ट गर्ने हो त? सुरु गरौँ स्टार्ट गर्न सुरु गरौँ So हाम्रो फर्स्ट सेगमेन्ट चाहिँ छ हैन? इङ्ग्लिस वर्ड नेपाली मिनिङ अर ट्रान्सलेसन. म चाहिँ हजुरहरूलाई एउटा इङ्ग्लिस वर्ड भन्छु. यहाँहरूले चाहिँ त्यसको नेपाली मिनिङ नेपाली ट्रान्सलेसन भन्नुपर्छ है त. ओके ल फर्स्ट वर्ड लिटरली. नेपालीमा भन्दै होइन अब यसको मिनिङ चाहिँ के हो कस्तो सुनेको हो तर कस्तो भने युज पनि गरिरहेको वर्ड है. साहित्यिक हिसाबले होइन जुन हिसाबले भने पनि भन्न चाहिँ पर्यो. अब लिटरली भन्दा त अब मेरो मतलब भन्नु खोजेको जस्तो पनि हो होइन कस्तो हो सोच्नु पर्यो. के भयो पास एउटा पोइन्ट गयो है दुवैजनाको. के हो खास शाब्दिक भन्छ लिटरलीलाई चाहिँ नेपालीमा. युज चाहिँ गरिरह हुन्छ तर हामीलाई मिनिङ चाहिँ थाहा भइरह हुँदैन नि त. नेक्स्ट है त आइरोनिक. आइरोनिक होइन त्यो त के लाउने जस्तो लाग्यो होइन आइरोनिक भनेको एकदम मजबुत टाइपको आइरन मिसेको होइन त्यो सेन्टेन्स छ सेन्टेन्स छैन. गेस गर्नु पर्यो. यो पनि पास कस्तो गाह्रो सोधेँ कि पास. नेक्स्ट है त एन्सर कम्प्लिमेन्ट. नभन्ने आइरोनिकलाई चाहिँ विडम्बना भन्छ. सोर कस्तो कस्तो विडम्बना भयो कि कम्प्लिमेन्ट. कम्प्लिमेन्ट भनेको त अब त्यो के त कसैलाई हुन्छ नि हामीले कम्प्लिमेन्ट गर्नु केही सल्लाह दिने होइन कसैले हामीलाई होइन अब उसले केही राम्रो गरेछ भने हामीले उसलाई कम्प्लिमेन्ट दिन्छ नि केही राम्रो. एक्ज्याक्ट वर्ड चाहियो. एक्ज्याक्ट वर्ड त थाहै हुँदैन यार. के हो यो पनि पास. एकछिन नै यो त थाहा छ तर के अब नेपाली वर्डै थाहा नहुने कि एकदम हामीले सुनिरहेको खालको वर्ड छ क्या. मैले भन्यो भने ए त्यो हो भन्नुहुन्छ. पास कम्प्लिमेन्टलाई चाहिँ नेपालीमा बधाई भन्छ. भनाइ बधाई. ए बधाइ त्यो त अनि कङ्ग्रेचुलेसन एफेक्ट. ए पनि आएन भन्छ. एसिटी होइन अँ. मलाई त नेपाली वर्डै ब्ल्याङ्क भएर आयो असर हो 1 point goes to him है. कस्तो गाह्रो त्यो त सजिलो लाग्छ नेक्स्ट है त सेपरेट. छुट्टिनु अलग के हो यार यो भाइले मलाई जित्यो. नेक्स्ट पोइन्ट अल्सो गोज टु हिम है त. तर छुट्टिनु पनि त होइन तर ठ्याक्क भन्नु नेक्स्ट एक्सेप्टेबल.
स्वीकार्नु 1 point आयो त्यही के यस्तो यस्तो austerity पास हजुर ट्राई गर्ने मोबाइलमा हेर्नु पाउँछ हजुर मोबाइलमा हेर्नु पाउँछ गुगलमा austerity-लाई चाहिँ नेपालीमा तपस्या भनिन्छ ओ तपस्या जेली गर्नु भने मोबाइल हेर्न पाइँदैन अब चाहिँ हामी नेक्स्ट सेगमेन्टतर्फ लाग्दैछौँ है रिडल्स त सुनि नै राख्नु भएको छ हजुर अब त्यसको एन्सर पनि दिनु पर्यो वाट इज अलवेज इन फ्रन्ट अफ यु बट कान्ट बी सिन कार्बन डाइअक्साइड होइन तर त्यो चाहिँ डेली जस्तो नै युज भइरहेको हुन्छ त्यो वर्ड चाहिँ तर अब हजुरहरूले चाहिँ के गर्नुहुन्छ होइन इन फ्रन्ट अफ यु बट कान्ट बी सिन के हो के हो भूत स्पिरिट पास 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 फ्युचर नेक्स्ट है त What can you break even if you never pick it up or touch it? if you even touch Even if you never pick it up Yeah. or touch it. छुन नि मिल्दैन उठाउन नि मिल्दैन Heart. तर हार्ट हार्ट प्रमिस चाहिँ पनि हुन सक्छ हैन हार्ट ब्रेक भन्छ नि ओके हो पोइन्ट गोस टु हिम है त्यसलाई खतरा रहेछ नेक्स्ट है त I am the beginning of everything, the end of everywhere. I am the beginning of eternity, the end of time and space. Who am I? Jesus Christ गॉड अलि सोचेर भन्नुपर्छ फेरि भनौँ क्वेसन एकदम एकदम फर्स्टदेखि नै सुन्नु है I am the beginning of everything, the end of everywhere. I am the beginning of eternity, the end of time and space. Who am I? म त सोच्दै सकेन अरे के हो यो मिलन एकदमै सजिलो छ यो त फेरि ल मैले सक्छु जस्तो लाग्यो I am the beginning of everything, the end of everywhere. I am the beginning of eternity, the end of time and space. Is it the letter E? Okay, this point goes to you. हो ए अल्फाबेट अल्फाबेट E? सबमा E आयो अनि केस गरिदिएको अलिअलि त मेरो पनि त्यो भएको छ Okay, next, Reda. I have single eye, but cannot see. Who am I? Single eye, cannot see. Camera? क्यामेराले त देखिन्छ नि हैन ए but cannot see. सोच्नै सकेन पास पास सुजन जी हजुर ट्राई गर्ने पास आइफोन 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 कसरी हुन्छ हुँदैन आइफोन भाइको लजिक निडल Oh. Okay, next, Reda. Okay. What kind of room has no doors or windows? Broom. मिल्छ मिल्छ ब्रू Answer चाहिँ अर्कै छ क्या होइन त्यो एन्सर अर्कै भएन कि एन्सर नै चाहियो त्यो नि मिल्न त मिल्छ एन्सरै छैन No windows. No windows or No door. doors. कसले बनायो क्वेसन एन्सर पनि बनायो ब्रुम जस्तै जस्तै हैन तर भेजिटेबल्स हो के ए ए मसरुम ओ हिँड्नलाई भएर आन्सर नआएको रहेछ है ओके लास्ट क्वेसन फर दिस राउन्ड है कति भयो 4-2 हो
4-2 भइरहेछ What word in the dictionary is spelled incorrectly? फेरि What word in the dictionary is spelled incorrectly? इनकरेक्टली त होला नि त्यही त आइरहेछ अलिक सजिलो क्वेसन सोध्यो भने चाहिँ आउने रहेछ होइन सोच्नु पर्ने कि हो कि होइन भने एउटा हुन्छ नि तर लास्टमा पुगेर मात्र एन्सर आउन थाल्यो क्या अब चाहिँ हामी एकदम लास्ट सेगमेन्टमा आइसकेका छौँ होइन त्यो सेगमेन्ट चाहिँ एकदमै सजिलो भनौँ कि के भनौँ होइन सजिलै छ अलिक सजिलो आउने खालको होइन यसमा चाहिँ म चाहिँ हजुरहरूलाई सङ्ग्स भन्छु इङ्ग्लिसमा तर हजुरहरूले त्यो अब हिन्दी हो कि नेपाली हो गेस गरेर ट्रान्सलेट गरेर भन्नु पऱ्यो है त त्यो सङ चाहिँ खास नेपाली कि हिन्दी हुन्छ नेपाली हिन्दी जुन पनि हुनसक्छ ओके Become my sugar syrup of love, sweet sugar syrup. ए हिन्दी होला यो त हिन्दी हो चिनी के हो चिनी जस्तै केही छ त्यसमा become my sugar syrup of love, sweet sugar syrup. धेरै बेर सोच्न पाइँदैन इस्क दी चासनी भन्ने गीत सुन्नु भएको छ कि छैन तू बन जा तू मेरी इस्क दी चासनी भन्छ नि सलमान खान छैन अर्को गीत चाहिँ सुन्नु भएको छ होला है त अलि पपुलर चाहियो कि नेक्स्ट जस्ट कम टु मी जस्ट कम द्याट I'll never forget you don't ever bring this thought in your mind फेरि Just come to me. Just come that I'll ever forget you. Don't ever bring this thought in your mind. Just come to me. यो त पास यार आउँदैन जस्तो लाग्यो यो के नेपाली हो कि हिन्दी हिन्दी पास तुम्हें मैं भूल जाऊंगा ये बातें दिल में ना यो पनि सुनेछ गीतै नसुनेको सुनेको छैन छैन अब चाहिँ नेपाली गीत छ है ल Among millions of smiles the one which make me blush is of yours यो त एकदमै सुनिरहेको नेपाली गीतमा लाखौँ हजारौँ मध्ये तिम्रो मुस्कानले थोरै गाइदिन पर्यो अब यो भाइले धेरै गीत सुन्छ नेपाली तर सुन्दैन सुनेछ तर राम्रोसँग Slowly I'm drowning into the ocean of your love बिस्तारै छु तिम्रो मायाको जित्दिनु भयो त अब चाहिँ लास्ट हो यो पनि रुबेनजीले मिलाउनु भएन भने चाहिँ नराम्रै लाग्छ है I'll start it. I'm feeling alone in this city without you. यो के नेपाली हो सुनसान लाग्दैछ है क्यारे सुनसान लाग्दैछ यो सहर हो त्यही भएर त भन्दैछु हजुरले नि मिलाउनु भएन भने चाहिँ एकदम नराम्रो हुन्छ भनेर एन्सर मिलिहाल्यो अब लास्ट एकदम प्रोग्रामको लास्टतिर छौँ हामी थोरै हजुरको मुखबाट यो गीत सुन्दिउँ है त सुन्ने र मैले जितेरै ल हाम्रो यहाँ गिटार पनि छ गिटारसँगै ल बिस्तारै डुब्दैछु तिम्रो मायाको सागरमा म दुःख आँसु सबै बिर्सेर रम्न चाहन्छु तिम्रै न्यानो अङ्गालोमा म खुला पङ्ख बिजाई आकाशमा उडेको चरी झै मुक्त हुन चाहन्छु म तिम्रै मायामा म डुब्न चाहन्छु तिम्रै मायामा रम्न चाहन्छु म सहारा बनिदेऊ तिमी मेरो खुसी बनिदेऊ सहारा बनिदेऊ तिमी मेरो खुसी बनिदेऊ अन्धकारको
सुनेली रातको जुन तिमी मेरो बनिदेऊ सुस्तरी सुस्तरी गाउँदैछ यो मनले गीत तिम्रै नामको बिस्तारै बिस्तारै सुस्तरी सुस्तरी थ्याङ्क यू सो उसको एट प्राइज लास्ट होइन दुवैजनाको टोटल स्कोर पनि भनौँ सुजनजीको चाहिँ टोटल 6 भएको छ भने रुबेनजीको भएको छ 4 सो द विनर टु भन्दा 2 बढी नै आएको छ होइन तर पनि सुजनजी विनर भइसकेको छ कङ्ग्रेचुलेसन्स टु हिम खोइ त हाम्रो केही गिफ्ट छैन हजुरहरूको अडियन्सहरूलाई केही मेसेज छ भने चाहिँ छोड्न सक्नुहुन्छ है त यो कोरोनाको टाइममा सबैजना सेफ भएर बसिदिनु होला स्टे सेफ होइन स्टे हेल्दी अलि केयर गर्नु होला आफैलाई तातो पानी खानु होला बेसार पानी मास्क युज सेनिटाइजर होइन Okay, thank you so much for coming. It was so much fun having you here. Thank you so much. Thank you so much, Clemandu. Thank you. And entire team. Dhanyabad. Namaste. So that was so much fun. I think you like it. अझै पनि यस्तै रमाइलो भिडियो हेर्नको लागि चाहिँ ग्ल्यामान्डुलाई लाइक शेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला है बाइ बाइ You hold me close, tell me that you can read my mind. It's the no, 1, 2, 3, stop. भाइले क्या यस्तो सिधा हुनु पर्यो क्या त्यही त हजुर 1 2 3 सिधा हुनु पर्यो भनेर मैले जितेँ गीतन जस्तै कुछ तुम पास मुन्नी भन्ना नेक्स्ट सिक्यो कि क्या यार तर यो गेम गाह्रो रहेछ यार त्यो आइटी निकाल त I have a single eye but cannot see